अब आज चाहिँ हामी के गर्छौँ त बिसिए म्याथको म्याथ फर्स्ट सेमेस्टरको 2020 सोधेको क्वेसन चाहिँ सल्भ गर्न गइरहेछौँ। अब हामी ग्रुप बीबाट स्टार्ट गरौँ। ग्रुप बीमा पहिलो क्वेसन हाम्रो के दिएको छ त भन्दाखेरि यहाँनिर आउट अफ 500 पिपल 285 लाइक टी, 195 लाइक कॉफी, 115 लाइक लेमन जूस 45 लाइक टी एंड कॉफी, 70 लाइक टी एंड जूस, 50 लाइक जूस एंड कॉफी। त्यसैगरी इफ 50 डोंट लाइक एनी ड्रिंक्स यहाँनिर के छ, वान नम्बरमा के सोधेको छ, हाउ मेनी पिपल लाइक अल ड्रिङ्क्स भनेर छ, र टु नम्बरमा के छ त, हाउ मेनी पिपल लाइक ओन्ली वान ड्रिङ्क भनेको छ। अब क्वेसन बुझ्न त केही पनि अप्ठ्यारो छैन, एकदमै सिम्पल क्वेसन छ। टोटल नम्बर अफ पिपल हामीले यसलाई युनिभर्सल सेट मान्नुपर्ने हुन्छ, 500 छन्। त्यसपछि पिपल हु लाइक टी, अथवा नम्बर अफ पिपल हु लाइक टी भनेको मैले यन टी लेखेँ, 285 हुन जान्छ। नम्बर अफ पिपल हु लाइक कफी मन पराउने मान्छेको नम्बर कति छ, 195 छ। त्यसै गरी नम्बर अफ पिपल हु लाइक लेमन जुस मन पराउने कतिजना छन्, यल भनेको चाहिँ 115 छन्। अब दुइटै टी एन्ड कफी मन पराउने, नम्बर अफ पिपल हु लाइक टी एन्ड कफी भनेपछि यो भनेको त टी इन्टरसेक्सन कफी दुइटै मन पराउने 45 छन्। नम्बर अफ पिपल हु लाइक के त टी एन्ड जुस भनेपछि टी इन्टरसेक्सन लेमन जुस यल भनेको कतिजना छन्, 70 छन्। त्यसै गरी जुस र कफी मन पराउने, नम्बर अफ पिपल हु लाइक जुस एन्ड कफी भनेको कतिजना छन्, यानि यल इन्टरसेक्सन सी भनेको यहाँ कतिजना छ, 50 छन्। त्यसै गरी नम्बर अफ पिपल हु डोन्ट लाइक एनी ड्रिङ्क्स भनेको के हुन्छ, यो भनेको त टी युनियन सी युनियन यलको कम्प्लिमेन्ट हुन्छ, यो भनेको कतिजना छ भन्दाखेरि 50 छ। अब यसले सोधिरहेछ हाउ मेनी पिपल लाइक अल ड्रिङ्क्स भनेको छ, कतिजना मान्छेलाई चाहिँ अल ड्रिङ्क्स मनपर्छ अरे। यसलाई दुईवटा तरिकाले गर्न सकिन्छ, हेर्नुहोस् है त, यहाँनिर सुरुमा यन टी युनियन सी युनियन यल भनेको के हुन जान्छ, यहाँनिर यो भनेको यन युनिभर्सल सेट माइनस कम्प्लिमेन्टको, यसको कम्प्लिमेन्ट भनेको यो भ्यालु हुन जान्छ कति छ, 500 - 50 भनेको 450। अब हामीले यहाँनिर के भेट्नुपर्नेछ भन्दा कतिजना मान्छेलाई चाहिँ सबै ड्रिङ्क मनपर्छ भनेपछि हामीले भेट्नुपर्ने टी इन्टरसेक्सन सी इन्टरसेक्सन यल हो, तिनटै ड्रिङ्क्स मन पराउने। अब हामीसँग फर्मुला छ एन टी युनियन सी युनियन यल भनेको यन टी प्लस यन सी प्लस यन यल माइनस एन टी इन्टरसेक्सन सी माइनस एन टी इन्टरसेक्सन यल माइनस यन यल इन्टरसेक्सन टी सी टिएल यल सी अनि प्लस एन ए इन्टर ए सरी टी इन्टरसेक्सन सी इन्टरसेक्सन यल, यो हुन्छ।
अब टीयू भनेको 450 छ, एनटी को भ्यालु कति छ हाम्रो 285, एल को भ्यालु 115 र सी को भ्यालु 195, टी इन्टरसेक्सन सी भनेको 45 जना माइनस टी इन्टरसेक्सन एल, टी इन्टरसेक्सन एल भनेको 70 जना छ र एल इन्टरसेक्सन सी भनेको टी इन्टरसेक्सन सी, टी र कफी मन पर्यो नि 45 जना, टी इन्टरसेक्सन एल भनेको 70 जना र एल इन्टरसेक्सन सी भनेको 50 जना प्लस एन टी इन्टरसेक्सन सी इन्टरसेक्सन एल हुन्छ। अब यो भ्यालु कति हुन जान्छ, यो सबै जोड्दाखेरि कति हुने रहेछ, यहाँनेरि हाम्रो कति हुन्छ त भ्यालु, यहाँनेरि हाम्रो 285 प्लस 115 प्लस 195 माइनस 45 माइनस 70 माइनस 50 भनेको 450 इक्वल्स टू 430 प्लस एन टी इन्टरसेक्सन सी इन्टरसेक्सन एल आउँछ। कति आयो, एन टी इन्टरसेक्सन सी इन्टरसेक्सन एल भनेको 450 माइनस 430 भनेको 20 जना। 20 जनालाई चाहिँ के मन पर्दो रहेछ, तिनटै ड्रिङ्क्स मन पर्दो रहेछ। अब यसले सोधिरहेछ हाउ मेनी पिपल लाइक ओन्ली वान ड्रिङ्क, भनेको कि त टी मात्रै मनपर्छ, कि कफी मात्रै मनपर्छ, कि यो मात्रै मनपर्छ के अरे लेमन जुस। अब यसको लागि पनि दुईवटा तरिका छ, हेर्नुहोस् है, यन टी भनेको कसरी भेट्ने, यन नट टी भन्छ, टी मात्रै मन पराउने, यन टी माइनस एन टी इन्टरसेक्सन सी माइनस एन टी इन्टरसेक्सन यल प्लस एन टी इन्टरसेक्सन सी इन्टरसेक्सन यल। अब यन टी भनेको कति छ, टी मात्रै मन पराउने 285 माइनस टी इन्टरसेक्सन सी भनेको 45, टी इन्टरसेक्सन यल भनेको 70 प्लस 20 भनेपछि यो कति हुन्छ, 285 माइनस 115 प्लस 20 भनेको 305 माइनस 115 भनेको यहाँ 0 आयो, अनि यहाँनेरि यहाँनेरि 9 आयो, यहाँ 190 जना। त्यसै गरी यन नट यल कसरी भेट्ने, यन यल माइनस एल इन्टरसेक्सन सी माइनस एल इन्टरसेक्सन टी प्लस एन टी इन्टरसेक्सन सी इन्टरसेक्सन यल गर्ने। त्यसै गरी यन नट सी भनेको के हुन्छ, यन सी माइनस एन एल इन्टरसेक्सन सी माइनस सी इन्टरसेक्सन टी प्लस एन टी इन्टरसेक्सन सी इन्टरसेक्सन यल गर्ने। यसरी तपाईँले भेट भ्यालु भेट्न सक्नुहुन्छ, यो दुईवटा त निकाल्न सक्नुहुन्छ नि है, सकिन्छ सर सकिन्छ। अब म तपाईँलाई भेन डायग्रामबाट पनि देखाउँछु है त कसरी यो काम भयो भनेर, हेर्नुहोस् है त, ठुलो एउटा भेन डायग्राम बनाएँ मैले, यहाँनिर मलाई 3 सर्कल चाहिन्छ, 3 सर्कल भयो यो, एउटालाई मैले टी माने, एउटालाई मैले लेमन जुस माने, अर्कोलाई मैले कफी माने। अब यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि कुनै पनि ड्रिङ्क्स मन नपराउने कतिजना छन्, 50 जना छन्, यो बाहिर हुन्छ। अब लेमन जुस र सपोज यो भ्यालुलाई मैले यक्स माने, यो यक्सले के दिन्छ, टी पनि मन पराउने, लेमन जुस पनि मन पराउने र कफी पनि मन पराउने है। अब टी र लेमन जुस मन पराउने कतिजना छन्, टी र लेमन जुस मन पराउने 70 जना छन् टोटल। यति भ्यालु चाहिँ 70 माइनस एक्स हुन्छ, किनभने 70 माइनस एक्स प्लस एक्सले के दिन्छ, टी इन्टरसेक्सन यल दिन्छ। त्यसै गरी टी र कफी मन पराउने 45 जना छन् भने चाहिँ यो भ्यालु 45 माइनस यक्स हुन्छ। त्यसै गरी लेमन जुस र कफी मन पराउने, लेमन जुस र कफी मन पराउने जम्मा 50 छन्, यो 50 माइनस यक्स हुन जान्छ। अब टी मात्रै मन पराउने भनेपछि 285 गर्ने अनि यो सबै सब्ट्र्याक्ट गर्ने, कति सब्ट्र्याक्ट गर्ने, 70 माइनस यक्स प्लस 45 माइनस यक्स, यो भनेको कति हुन्छ, 285, यो एउटा एक्स क्यान्सल हुन्छ, माइनस 115 अनि यो र यो क्यान्सल भन्छ प्लस यक्स हुन्छ, यो भनेको 0, यो भनेको 7, 170 प्लस यक्स हुन जान्छ, ठिक छ।
यो भ्यालु बुझ्नुभयो कसरी आयो 170 प्लस x हजुर सर यो सबै सब्ट्र्याक्ट गरेपछि त यति मात्रै आउँछ यो भ्यालु कति आउन गयो 170 प्लस x आउन गयो त्यसै गरी यहाँनेरि अब यल भेट्नु पर्यो यल भेट्नु पर्यो भने यहाँनेरि कति आउँछ होला अथवा लेमन जुस मन पराउने यहाँ 115 छ यहाँनेरि 120 त पुगिसक्यो भनेपछि यहाँनेरि चाहिँ x प्लस 5 जना हुन्छन् होला x प्लस 5 x माइनस 5 x माइनस 5 भनेको चाहिँ कति हुन्छ त लेमन जुस मात्रै मन पराउने सिम्पली हेर्न सक्नुहुन्छ 115 जनाले टोटलमा लेमन खान्छ भनेपछि 70 प्लस 50 भनेको 120 भइसक्यो 120 भइसक्यो भनेपछि त 5 घटाउनु पर्यो यो भ्यालु निकाल्न सकिहाल्नुहुन्छ त्यसपछि अर्को के छ कफी कफीको 195 छ भनेपछि यहाँ 100 प्लस यक्स हुन जान्छ अब यक्सको भ्यालु तपाईँले यहाँनिर अब यो सबै भ्यालु जोड्नु भयो भने यक्सको भ्यालु आउँछ त यहाँनिर यो र यो क्यान्सल भयो होला अब सबै जोडौँ 170 प्लस एक्स यो सबै जोड्दाखेरि यहाँनिर यक्सको भ्यालु आउँछ कि आउँदैन यो एक्स क्यान्सल भयो यो एक्स क्यान्सल भयो यो एक्स क्यान्सल भयो एउटा यक्स आउँछ अब यहाँनिर तपाईँले यक्सको भ्यालु 20 झिक्न सक्नुहुन्छ यो सबै जोड्ने यो प्लस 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 यो गर्नुभयो भने तपाईँको के आउँछ 500 आउँछ एक्सको भ्यालु तपाईँको 20 आउँछ यक्सको भ्यालु 20 आइसकेपछि टी मात्रै मन पराउने कति हुन्छन् 170 प्लस 20 भनेको कति हुन्छ 190 हुन्छ कफी मात्रै मन पराउने 20 माइनस 5 भनेको 15 हुन्छ त्यही यसरी लेमन जुस मात्रै मन पराउने र कफी मात्रै मन पराउने 100 प्लस 20 भनेको 120 हुन्छ यसरी पनि तपाईँले एन्सर चेक गर्न सक्नुहुन्छ अब नेक्स्ट नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि इफ यक्स माइनस आयोटा वाई आयोटा भन्छ यसलाई 3 माइनस 2 आयोटा डिभाइडेड बाई 3 प्लस 2 आयोटा छ भने देन प्रुभ द्याट यक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु 1 हुन्छ अब यहाँनिर यो क्वेसनमा तपाईँलाई म एउटा सिम्पल तरिका सिकाइदिन्छु त्यसमा के हुन्छ भने एब्सोल्युट भ्यालु निकाल्ने हो हेर्नुहोस् है त सपोज ए प्लस बी आयोटा लेखेको छ भने यहाँनिर यसलाई यसरी लेख्न सक्नुहुन्छ ए स्क्वायर प्लस बी स्क्वायर ए माइनस बी आयोटा लेखेको छ भने ए स्क्वायर प्लस माइनस बीको स्क्वायर हुन्छ यो भनेको नि ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ भनेपछि यदि यक्स माइनस आयोटा वाईको यो लेखा छ भने के लेख्न सक्नुहुन्छ तपाईँले यो लेखा छ भने भन्नुहोस् त के लेख्न सकिन्छ यसरी नै हेरेर के लेख्न सकिन्छ होला भन्नुहोस् त एक्स स्क्वायर प्लस हजुर वाई स्क्वायर अन्डर रुट पनि भयो चाहियो स्क्वायर रुट हो अब यसको एउटा नियम छ सपोज मैले जेड र डब्लु डिभाइडेड छ यसको एब्सोल्युट भ्यालुलाई चाहिँ जेडको एब्सोल्युट भ्यालु डिभाइडेड बाई डब्लुको एब्सोल्युट भ्यालु यो लेख्ने नियम छ यो एउटा नियम याद गर्नु अब हेर्नुहोस् है त म के गर्छु टेकिङ एब्सोल्युट भ्यालु अन बोथ साइड्स लेखेर एक्स माइनस आयोटा वाई छ 3 माइनस 2 आयोटा डिभाइडेड बाई 3 प्लस 2 आयोटा हुन्छ यसलाई मैले यसरी छुट्याउन सक्छु 3 प्लस 2 आयोटा हुन्छ अब यो भ्यालु कति हुन्छ अरे रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ अब 3 माइनस 2 आयोटाको एब्सोल्युट भ्यालु कति हुन्छ होला मलाई भनिदिनुहोस् त के हुन्छ रुट अन्डर होइन 3 माइनस 2 आयोटाको एब्सोल्युट भ्यालु कति हुन्छ 3 स्क्वायर प्लस माइनस 2 स्क्वायर हुन्छ डिभाइडेड बाई 3 स्क्वायर प्लस 2 स्क्वायर हुन्छ अर यो कति आयो एक्स स्क्वायर प्लस वाई स्क्वायर छ यो भनेको 3 स्क्वायर प्लस 4 आयो यतापट्टि 3 स्क्वायर प्लस 4 आयो अब यो दुइटा त इक्वल रहेछ यसलाई काट्न मिल्यो
एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू वन आयो। अब टेकिंग स्क्वायर ऑन बोथ साइड्स दुई साइडमै स्क्वायर गर्यौँ भने यहाँनिर एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टू वन आउँछ है त। हजुर सर। ल यो क्वेसन गरियो, टू नम्बर पनि मिल्यो, यसरी थ्री नम्बर। अब फोर नम्बरमा के दिएको छ भने इफ यच इज द हार्मोनिक मिन बिट्विन ए एन्ड बी प्रूव दैट 1 डिवाइडेड बाई एच माइनस ए प्लस 1 डिवाइडेड बाई एच माइनस बी भनेको चाहिँ 1 बाई ए प्लस 1 बाई बी हुन्छ हो। अब हामीसँग एच को भ्यालु के हुन्छ भन्दाखेरि 2ab डिवाइडेड बाई ए प्लस बी, यो याद गर्ने हार्मोनिक मिन को भ्यालु। अब एलएचएस लेख्ने, एलएचएस लेखेर लेफ्ट ह्यान्ड साइडको काम गर्ने, एच माइनस ए 1 डिवाइडेड बाई एच माइनस बी हुन्छ। अब 1 डिवाइडेड बाई 2ab डिवाइडेड बाई ए प्लस बी माइनस ए प्लस 1 डिवाइडेड बाई 2ab डिवाइडेड बाई ए प्लस बी माइनस बी। अब के आउँछ, 1 डिवाइडेड बाई 2ab छ माइनस ए, ए प्लस बी छ डिवाइडेड बाई ए प्लस बी छ, यतापट्टि 2ab छ माइनस बी, ए प्लस बी छ डिवाइडेड बाई ए प्लस बी छ इक्वल्स टू ए प्लस बी छ, यहाँनिर 2ab भयो माइनस ए स्क्वायर माइनस एबी भयो, यतापट्टि ए प्लस बी छ 2ab माइनस एबी माइनस बी स्क्वायर भयो, यहाँनिर ए प्लस बी छ यहाँ के आयो एबी माइनस ए स्क्वायर, यतापट्टि ए प्लस बी छ यहाँनिर के आयो एबी माइनस बी स्क्वायर। अब मैले यहाँनिर ए कमन लिएँ भने बी माइनस ए आउँछ, यतापट्टि मैले बी कमन लिएँ भने ए माइनस बी आउँछ। अब ए प्लस बी छ ए, बी माइनस ए छ, यहाँनिर मैले माइनस लेखेँ ए प्लस बी लेखेँ, यहाँनिर पनि माइनस वानले मल्टिप्लाई गर्न सक्छु ए माइनस बी हुन्छ, दुई साइडमै मैले माइनसले मल्टिप्लाई गरेँ, ए प्लस बी छ ए टाइम्स बी माइनस ए छ, माइनस ए प्लस बी छ यहाँनिर बी टाइम्स बी माइनस ए हुन्छ। अब एलसिएम लिँदा यहाँनिर के हुन्छ, एलसिएम लिँदा हाम्रो भ्यालु यहाँनिर के आउँछ त, ए प्लस बी टाइम्स बी माइनस ए, ए प्लस बी हुन्छ, यतापट्टि एबी बी माइनस ए हुन्छ, यो इक्वल्स टू एबी प्लस बी स्क्वायर माइनस ए स्क्वायर माइनस एबी छ, यहाँनिर एबी बी माइनस ए हुन्छ, एबी एबी क्यान्सल भयो। अब बी स्क्वायर माइनस ए स्क्वायर भनेको के हुन्छ, बी माइनस ए बी प्लस ए हुन्छ, यहाँनिर एबी बी माइनस ए हुन्छ, बी माइनस ए क्यान्सल, बी प्लस ए बाई एबी, यो भनेको बी बाई एबी प्लस ए बाई एबी भनेको 1 बाई ए प्लस 1 बाई बी हामीले प्रुभ गऱ्यौँ। सिम्पली एउटा यो भ्यालु हालेर याद गर्नु पऱ्यो र यही भ्यालुलाई खेलाउनु पऱ्यो, खेलाएर ठ्याक्कै हामीले यहाँनिर भ्यालु निकाल्यौँ सिम्पल तरिकाले है त। सर ल यो गरिस लेखिसक्नुभयो सर। ल अब क्वेसन नम्बर फाइभमा के छ भने डिफाइन सिङ्गुलर एन्ड नन सिङ्गुलर म्याट्रिक्स, डिफाइन सिङ्गुलर एन्ड नन सिङ्गुलर म्याट्रिक्स भनेर छ र त्यसपछि के भनेको छ, फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स, फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स ए इक्वल्स टु यहाँनिर के छ 1 - 2 - 1 - 2 - 1 - 1 - 3 - 5 - 8 भनेर दिएको छ। अब सिङ्गुलर र नन सिङ्गुलर म्याट्रिक्स भनेपछि के हुन्छ, सिङ्गुलर म्याट्रिक्स भनेको जसको डिटर्मिनेन्ट 0 हुन्छ त्यसलाई सिङ्गुलर म्याट्रिक्स भनिन्छ र जसको डिटर्मिनेन्ट 0 हुँदैन त्यसलाई नन सिङ्गुलर म्याट्रिक्स भनिन्छ, डिफिनेसन त्यही हो। कुरा क्लियर छ सर। यो भयो। अब यहाँनिर हामीले इन्भर्स निकाल्नु पर्यो, अब इन्भर्स निकाल्नको लागि हिजोको तरिका पनि अपनाउनु पर्छ। सुरुमा यहाँनिर ए छ गिवन छ, जहिले पनि इन्भर्स निकाल्दा एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने इन्भर्स निकाल्दाखेरि डिटर्मिनेन्ट चाहिँ नन जिरो हुनुपर्छ। जब म्याट्रिक्स नन सिङ्गुलर हुन्छ अथवा उसको डिटर्मिनेन्ट नन जिरो हुन्छ त्यति बेला मात्रै के गर्न सकिन्छ,
इन्वर्स निकाल्न सकिन्छ नभए इन्वर्स निकाल्न सकिँदैन त्यो कुरा अहिले एकछिनमा हामी बुझिहाल्छौँ अब डिटर्मिनेन्ट अफ ए झिक्नु पर्यो यहाँ के छ 1 माइनस 2 माइनस 1 2 1 1 3 माइनस 5 8 भनेर छ अब पहिलो रो बाट हामीले डिटर्मिनेन्ट झिक्ने हो भने 1 टाइम्स पहिलो रो पहिलो कलम डिलिट गर्दा 1 1 माइनस 5 8 छ माइनस लिने माइनस 2 लिने त्यसपछि सेकेन्ड कलम फर्स्ट रो डिलिट गर्दा 2 1 3 8 आउँछ प्लस अब यहाँ माइनस 1 छ अनि 2 1 3 माइनस 5 आउँछ पहिलो रो लास्ट कलम अथवा जुन कलममा 1 छ जुन कलम रोमा छ त्यसलाई डिलिट गरिदिने यहाँनिर के आउँछ 1 टाइम्स 8 भनेको 8 माइनस 1 टाइम्स 5 भनेको माइनस 5 आउँछ यहाँनिर प्लस 2 भयो 2 टाइम्स 8 भनेको 16 16 माइनस 3 हुन्छ यो यतापट्टि के छ माइनस छ 2 टाइम्स माइनस 5 भनेको माइनस 10 माइनस 3 हुन्छ अब यहाँनिर 8 प्लस 5 भनेको 13 प्लस यहाँ 13 टाइम्स 2 भनेको 26 प्लस 13 भनेपछि ए माइनस 13 हुन्छ माइनस 13 भने चाहिँ 26 आयो जुन चाहिँ नट इक्वल्स टु 0 हो यहाँबाट हामीले के देखायौँ त डिटर्मिनेन्ट के छ नन जिरो छ भनेर देखायौँ हो भनेपछि डिटर्मिनेन्ट नन जिरो भएपछि हामीले के भन्न सक्छौँ यसको इन्भर्स निकाल्न सकिन्छ अब इन्भर्स निकाल्नको लागि के गर्नु पर्यो त माइनर र को फ्याक्टर निकाल्नु पर्यो म अब को फ्याक्टर झिक्छु को फ्याक्टर ए 11 भनेको हिजोको जस्तै माइनस 1 1 प्लस 1 अनि यसको माइनर यो भनेको कति हुन्छ 1 नै हुन्छ फर्स्ट इलिमेन्टको माइनर भनेको के हुन्छ 1 1 माइनस 5 8 हुन्छ पहिलो रो डिलिट गर्ने पहिलो कलम डिलिट गर्ने भ्यालु आउँछ यो भनेको 8 प्लस 5 भनेको 13 हुन्छ ए 12 भनेको माइनस 1 1 प्लस 2 यम 12 यो भनेको माइनस यम 12 भनेको फर्स्ट रो सेकेन्ड कलम डिलिट गरिदिने 2 1 3 8 हुन्छ यो भनेको माइनस 16 माइनस 3 भनेको माइनस 13 हुन्छ त्यसै गरी ए 13 भनेको माइनस 1 1 प्लस 3 यम 13 यो भनेको यम 13 भनेको फर्स्ट रो सेक थर्ड कलम डिलिट गरिदिने 2 1 3 माइनस 5 2 टाइम्स माइनस 5 भनेको माइनस 10 माइनस 3 भनेको माइनस 13 नै आउन गयो त्यसै गरी ए 21 ए 21 भनेको माइनस 1 2 प्लस 1 एम 21 हुन्छ यो भनेको कति आउँछ यहाँ माइनसै आउँछ सेकेन्ड रो फर्स्ट कलम डिलिट गर्दा माइनस 2 माइनस 1 माइनस 5 8 यो भनेको यहाँ माइनस छ माइनस 2 टाइम्स माइनस 2 टाइम्स 8 भनेको कति हुन्छ माइनस 16 यहाँनिर माइनस 5 आउँछ यो भनेको कति आउँछ प्लस 21 आउँछ यो प्लस 21 आउँछ होला फर्स्ट सेकेन्ड रो फर्स्ट कलम डिलिट गर्दा माइनस 2 माइनस 1 माइनस 5 8 यही भ्यालु आउँछ त्यसै गरी ए 22 अब यहाँनिर हामीले के निकाल्नु पर्यो ए 22 निकाल्नु पर्यो अब ए 22 निकाल्दा के हुन्छ ए 22 भनेको माइनस 1 2 प्लस 2 यम 22 भनेको सेकेन्ड रो सेकेन्ड कलम 1 माइनस 1 3 8 यो भनेको 8 प्लस 3 भनेको 11 आउन जान्छ त्यसै गरी ए 23 ए 23 भनेको माइनस 1 2 प्लस 3 यम 23 यो भनेको माइनस सेकेन्ड रो थर्ड कलम डिलिट गर्दा 1 माइनस 2 3 माइनस 5 यो भनेको माइनस माइनस 5 प्लस 6 भनेको माइनस 1 आउँछ ए 31 ए 31 भनेको माइनस 3 प्लस 1 यम 31 यो त प्लसै आउँछ यम 31 भनेको कति हुन्छ थर्ड रो फर्स्ट कलम डिलिट गर्नु पर्यो माइनस 2 माइनस 1 1 1 यो भनेको माइनस 2 प्लस 1 भनेको माइनस 1 आयो त्यसै गरी ए 32 ए 32 भनेको माइनस 1 3 प्लस 2 यम 32 हुन्छ यो भनेको माइनस थर्ड रो सेकेन्ड कलम डिलिट गर्दाखेरि थर्ड रो सेकेन्ड कलम डिलिट गर्दा 1 माइनस 1 2 1 आयो यहाँ माइनस छ यहाँ 1 प्लस 2 हुन्छ माइनस 3 हुन्छ ए 33 माइनस 1 3 प्लस 3 यम 33 भनेको यम 33 थर्ड रो थर्ड कलम डिलिट गर्दा 1 माइनस 2 2 1 यो भनेको 1 प्लस 4 भनेको 5 हुन्छ अब यहाँनिर म्याट्रिक्स अफ को फ्याक्टर भनेको के हुन जान्छ यसलाई मैले सी माने भने ए 11
A12, A13, A21, A22, A23, A31, A32, A33 हुन्छ। अब यो भ्यालुजहरु हामीले लेख्नु पर्यो, यो भ्यालुजहरु हामीले लेख्नु पर्ने छ। A11, A12, A23, A11 यो भनेको 13 - 13 - 13 भयो। अब A21, A22, A23 भनेको 21, 11 र -1 त्यसै गरी -1, -3, 5 -1, -3, 5 आयो। अब यसको एडजोइन्ट निकाल्न, एडजोइन्ट भनेको चाहिँ के हुन्छ त, यसको ट्रान्सपोज हुन्छ। ट्रान्सपोज भनेको रोलाई कलम, रो भनेको 13 कलम बनाउने, -13, -13 21, 11, -1 रो हो, यसलाई कलम बनाउने, -1, -3, 5 अब इन्भर्स अफ ए, ए को इन्भर्स भनेको के हुन्छ, 1/determinant of A र यो एडजोइन्ट, यो एडजोइन्ट हुन्छ। अब डिटर्मिनेन्ट कति छ, 1/26, एडजोइन्ट कति छ, 13 - 13 - 13 21, 11, -1 अनि -1, -3 र 5 यो हाम्रो के हुन जान्छ, ए इन्भर्स हुन जान्छ। कुरा क्लियर छ, यो लेखिसक्नुभयो? ल म अगाडि बढेँ है त। अब क्वेसन नम्बर 6 के छ, फाइन्ड द फोकस वर्टेक्स इक्वेसन अफ एक्सिस। ए ओके, कुन यो कुन पोर्सनमा पुग्नु भएको छ, इक्वेसन अफ एक्सिस यहाँसम्म ठिक छ, ठिक छ यहाँसम्म? ए वान ए टू यहाँनेरि यहाँसम्म हुन्छ। अगाडि बढेँ है त म, क्वेसनले के भनिरहेछ, लेन्थ अफ ल्याटस, लेन्थ अफ ल्याटस रेक्टम अफ इलिप्स भनेको छ। यहाँनिर के दिएको छ, 4x² + 9y² = 36 दिएको छ। सुरुमा यसलाई यस्तो फर्ममा बनाउने कोसिस गर्ने, x² / a² y² / b² = 1 भनेपछि गिभन इक्वेसन अफ इलिप्स लेख्ने, गिभन इक्वेसन अफ इलिप्स 4x² + 9y² = 36 और 4x² / 36 + 9y² / 36 = 1 यो भनेको x² / 9 + y² / 4 = 1 छ। और x² / 3² y² / 2² = 1 छ। अब कम्पेयरिङ विथ के हुन्छ, यहाँनिर x - h² अथवा यसलाई एक स्टेप अझै, x - 0² / 3² y - 0² / 2² = 1 लेख्ने, (a² + y - k² / b² = 1 छ। h को भ्यालु 0 भयो, k को भ्यालु 0 भयो, a को भ्यालु 3 भयो र b को भ्यालु 2 हुन गयो। अब यहाँनेरि अब हामीले निकाल्नु पर्यो हैन, अब विभिन्न भ्यालुजहरु हामीले निकाल्नु पर्ने छ। अब भ्यालुजहरु कसरी निकाल्न सकिन्छ होला त, सिम्पली हाम्रो भर्टेक्स, भर्टेक्सहरु निकाल्नु पर्यो। अब यहाँनेरि हैन भर्टेक्स निकाल्नु पर्यो, लेंथ अफ अथवा स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स थाहा छ नि तपाईलाई, स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स, स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स अनुसार हामीले के गर्न सक्छौँ, सबै फर्मुलाहरू निकाल्न सक्छौँ है। अब इलिप्सको इक्वेसन भनेको त मैले तपाईँलाई लेखिदिइहालेँ यहाँनिर हैन, इलिप्सको इक्वेसन के हुन्छ भनेर त मैले लेखिदिइसकेँ। अब हामीले यहाँनिर के चाहियो त, लेंथ अफ रेड ल्याटस रेक्टमहरू आदि इत्यादि कुराहरू चाहियो, ठिक छ है, यस्तो कुराहरू हामीले निकाल्नु पर्ने हुन्छ।
सुरुमा त हामीले यहाँ नेरी फर्मुलाहरु तपाईलाई थाहा छ भर्टेक्स भनेको के हुन्छ भर्टेक्स भनेको चाहिँ यहाँ नेरी एच कमा के हुन्छ जुन के छ 0.0 छ अब ए इज ग्रेटर देन बी छ भनेपछि हाम्रो यहाँ नेरी क्वेशनले मेजर एक्सिस पनि सोधेको छ निकाल्न इक्वेसन अफ एक्सिस अब इक्वेसन अफ डाइरेक्ट्रिक्स लेंथ अफ ल्याटस रेक्टम भनेर सोधेको छ अब ई को भ्यालु कसरी निकालिन्छ भन्दा ई लाई चाहिँ के भनिन्छ एसेंट्रिसिटी भनेर भनिन्छ है ई लाई के भनिन्छ अरे ई लाई एसेंट्रिसिटी भनेर भनिन्छ अब एसेंट्रिसिटी को काम भनेको चाहिँ हाम्रो कर्वलाई यसो कतातिर घुमेको छ के छ भन्ने कुराहरु चाहिँ इसेंट्रिसिटी को काम आउँछ अब लेंथ अफ ल्याटस रेक्टम को फर्मुला चाहिँ के हुन जान्छ भने L equals to यानेरी L square भनेको B square 1 minus E square हुन्छ हेर्नुस length of lattice rectum भनेको अथवा L भनेको चाहिँ 2B square by A हुन्छ है अब यो equation आयो हाम्रो यानेरी सुरुमा फोकी भेट्नु पर्यो यानेरी हेर्नुस अब फोकी भेट्नको लागि पनि सुरुमा हामीले E को भ्यालु झिक्नु पर्ने हुन्छ है E को भ्यालु झिक्नको लागि चाहिँ हाम्रो के हुन जान्छ त भन्दाखेरि यहाँ नेरी हामीले रुट अंडर a स्क्वायर बाइ b स्क्वायर डिवाइडेड बाइ के गर्नु पर्यो a गर्नु पर्ने हुन्छ यो भनेको कति आउन जान्छ यो भनेको चाहिँ a स्क्वायर भनेको 9 छ b स्क्वायर भनेको 4 छ यहाँ 3 छ भनेपछि रुट अंडर 5 बाइ 3 चाहिँ एसेंट्रिसिटी हुन्छ अब एसेंट्रिसिटी यति आयो फोका फोकी भनेको के हुन्छ भने प्लस माइनस ए कमा 0 यदि हाम्रो बी ठुलो भएको है फोकी भनेको यहाँ नेरी 0 कमा प्लस माइनस बी हुन्थ्यो यो भनेको के हुन्छ प्लस माइनस ए को भ्यालु 3 छ 3 टाइम्स रुट अंडर 5 बाइ 3 कमा 0 यो भनेको प्लस माइनस रुट अंडर 5 कमा 0 हाम्रो फोकी हुन जान्छ है यो फोकी भयो अनि लेंथ अफ मेजर एक्सिस सोधेको भए हेर्नुस है त्यो नदिए भए पनि लेंथ अफ मेजर एक्सिस भनेको 2a हुन्छ यो भनेको 6 हुन्छ लेंथ अफ माइनर एक्सिस भनेको चाहिँ के हुन्छ 2b हुन्छ यसको भ्यालु कति हुन्छ 4 हुन्छ अब अरु कुरा हामीले के सोधेको छ ल्याटस रेक्टम भनेको के हुन्छ लेंथ अफ ल्याटस रेक्टम भनेको चाहिँ 2b स्क्वायर बाइ a हुन्छ 2 टाइम्स b स्क्वायर भनेको कति हुन्छ 4 हुन्छ a भनेको 3 छ भनेपछि 8 बाइ 3 चाहिँ लेंथ अफ ल्याटस रेक्टम हुन्छ यो पनि निकालिम हामीले अर्को क्वेशन के सोधेको छ इक्वेसन अफ एक्सिस र इक्वेसन अफ डाइरेक्ट्रिक्स सोधेको छ अब एक्सिस को इक्वेसन के हुन्छ होला एक्सिस को इक्वेसन के हुन्छ त्यसपछि हामीले के सोध्यो इक्वेसन अफ एक्सिस अब इक्वेसन अफ मेजर एक्सिस भनेको भए इक्वेसन अफ मेजर एक्सिस यदि ए ग्रेटर देन बी छ भने मेजर एक्सिस भनेपछि यहाँ y इक्वल्स टु 0 हुन्छ अब इक्वेसन अफ माइनर एक्सिस को इक्वेसन चाहिँ x इक्वल्स टु के हुन्छ यो हुन्छ अब इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको चाहिँ के हुन्छ त भन्दारे x इक्वल्स टु प्लस माइनस a बाइ e हुन्छ a को भ्यालु 3 छ यो भनेको रुट अंडर 5 बाइ 3 छ भन्छ प्लस माइनस 9 बाइ रुट अंडर 5 चाहिँ हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स हुन्छ है म यहाँ नेरी तपाईलाई एउटा फोटो पठाइदिन्छु यो फोटोबाट तपाईले यसको इक्वेसनहरु सजिलैसँग क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ यो चाहिँ हो हाम्रो हुन्छ यहाँबाट यस्तो खालको क्वेशन आयो भने यो इक्वेसनहरु हेरेर तपाईले हेर्न सक्नुहुन्छ सजिलैसँग ल यो पनि भयो अर्को के छ इफ थीटा बी द एंगल बिटवीन वेक्टर्स क्वेशन नम्बर 7 मा के छ भन्दाखेरि इफ थीटा बी एंगल बिटवीन टु वेक्टर्स दुईटा वेक्टर्स बीचको एंगल हो सरी टु युनिट वेक्टर्स है सरी टू यूनिट वेक्टर्स ए वेक्टर एंड बी वेक्टर देन सो दैट
1 by 2 absolute value of a vector minus b vector बने को sin theta by 2 हुन्छा बनाए देखाया बनी रहाएगा छा अब a रा b बने को unit vector छा है a रा b बने को केसा unit vector छा अब इसको value हमें ले कौसरे देखाऊना सकें छा वाला था कसर देखाउन सकिन्छ होला कुनै तरिका छ छैन सर अब ए भेक्टर माइनस बी भेक्टर छ यसलाई यस्तो लेख्न सकिन्छ हेर्नुस है ए भेक्टर माइनस बी भेक्टर को स्क्वायर भनेको चाहिँ ए भेक्टर माइनस बी भेक्टर को स्क्वायर हुन जान्छ अब यो भनेको ए भेक्टर को स्क्वायर माइनस 2a डॉट b वेक्टर प्लस b वेक्टर को स्क्वायर लेखना सकिन्छ यो भनेको चाहिँ एब्सोल्युट भ्यालु अफ a स्क्वायर माइनस 2 अब डॉट प्रोडक्ट भनेपछि a को एब्सोल्युट भ्यालु b को एब्सोल्युट भ्यालु cos थीटा हुन जान्छ प्लस यो लेख्न सकिन्छ अब युनिट वेक्टर भएपछि यसले के दिन्छ एब्सोल्युट भ्यालु म्याग्निच्युड दिन्छ 1 माइनस 2 टाइम्स 1 टाइम्स 1 टाइम्स cos थीटा प्लस 1 बने जी 2 minus 2 cos theta यो बने को 2 1 minus cos theta यहला मैले 2 times 2 sin square theta by 2 लेखना सक्छो यो लेखना सकिन छा अब यहां निरी के छा a minus b को magnitude को square छा यो बने को 4 sin square theta by 2 छा अब यहां निरी यो लिम बने की हुन्छ root under 4 sin square theta by 2 यो भनेको 2 sin थीटा / 2 हुन्छ भने चाहिँ 1/2 a minus b अनि sin थीटा / 2 आउन जान्छ यो हाम्रो के भयो त आन्सर हुन जान्छ यो हाम्रो वेक्टरमा छ वेक्टरको कुरा हो यो ये लेखी सक्नु भो हजुर ल अब क्वेशन नम्बर 8 मा जाऊ हाउ मेनी नम्बर्स of at least three different digits at least three different digits can be formed by using the digits can be formed by using the digits 1 2 3 4 5 6 भनिरहेछ अब यसले के भनिरहेछ नि how many numbers of at least three different digits can be formed by using the digits 1 2 3 4 5 6 यसले के भन्यो भने तीन डिजिट को नम्बर बनाउनु पर्यो तीन डिजिट को नम्बर बनाउँदा खेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो 6 वटा डिजिट युज गर्नु पर्यो अब पहिलो पोजिसनमा 6 वटा नम्बर राख्न सकिन्छ कुनै पनि एउटा दोस्रो पोजिसनमा 5 वटा तेस्रो पोजिसनमा 4 वटा भन्छ सोलुसनमा फर making a three digit number with different digits के लेख्न सकिन्छ ones place has six choices tens place has five choices and How many numbers of at least three different digits? ए एकछिन है त यो यसलाई अहिलेको लागि यसरी बुझौँ है त हाउ मेनी नम्बर्स अफ थ्री डिफरेंट डिजिट्स भनेर बुझौँ है एन्ड हन्ड्रेड्स प्लेस हेज फोर चोइसेस सो टोटल चोइसेस इक्वल्स टु के भन्न सकिन्छ 6 times 5 times 4 भनेको 20 120 हुन्छ भनेपछि 3 different digits अथवा 3 digit को नम्बर हामीले बनाउनु पर्यो how many numbers of 3 different digits can be formed using the digit है यसलाई चाहिँ कसरी यो क्वेशन चाहिँ मैले गरेको क्वेशन चाहिँ कस्तो भयो भने how many numbers of 3 digit
with different digits can be formed by. मैले यो क्वेशन गरेछु, तर क्वेशनले के भनिरहेछ भन्दा क्वेशनले अलिकति भिन्नै कुरा भनेछ। यसले भनिरहेछ कि क्वेशनले भनिरहेछ कि यहाँनेरि at least three different digits. अब यसले के भन्यो भने सपोज मेरो पोजिसन 1, 2, 3, 4, 5, 6 छ। अब यसले के भन्नु त कम्तीमा पनि तिनवटा डिजिट चाहिँ डिफरेंट हुनु पर्यो भनिरहेछ, अरू जे पनि गर्दा हुन सक्छ। ठीक छ, यसले के भन्यो कम्तीमा पनि तिनवटा डिजिट चाहिँ डिफरेंट हुनु पर्यो भनिरहेको छ। अब कसरी गर्न सकिन्छ होला त यो क्वेशन? परम्युटेसन एन्ड कम्बिनेसनको क्वेशन हो। कसरी गर्न सकिएला त? क्वेशन त्यस्तो अप्ठ्यारो त छैन होला। यो क्वेशनलाई पनि बुझ्न जरुरी छ अझै पनि। एटलिस्ट थ्री डिफरेंट डिजिट्स भनेपछि कस्तो भन्दाखेरि जस्तै यसले एउटा यो पोर्सनको स्पेशल केस भयो। हामीले यहाँनिर के गर्न सकिन्छ भन्दा हेर्नुहोस् है त म लेखिदिन्छु, द नम्बर मस्ट कन्टेन एटलिस्ट थ्री डिजिट एन्ड क्यान गो एभोभ द्याट मिन्स द एन्सर has 3, 4, 5, and 6 digits altogether. यो लेख्ने सुरुमा for 3 digits, there will be 6 times 5 times 4 equals to 120 possible numbers. त्यसै गरी 2 मा for 4 digits, 4 digit को लागि there will be 6 times 5 times 4 times 3 equals to 360 possible number. तेस्रो मा for 5 digit there will be 6 times 5 times 4 times 3 times 2 equals to 720 numbers. तेसे गरी 4 मा for 6 digit there will be 6 times 5 times 4 times 3 times 2 times 1 भनेको 720 हुन्छ। अब टोटल वेज भनेको सबैलाई जोड दिने 120 प्लस 360 प्लस 720 प्लस 720 भनेको 1920 वेज हुन जान्छ। यो नै हाम्रो के हुन्छ एन्सर पनि हुन जान्छ है त। अब आउँ हाम्रो ग्रुप सीमा, यहाँसम्म लेखिसक्नु भयो सर? ग्रुप सीमा जाउँ। ग्रुप सीको जुन 9 नम्बरको क्वेशन छ प्रुफ बाई वेक्टर मेथोड, यो चाहिँ मैले त्यो तपाईँलाई पठाएको भिडियोमा वेक्टरमा मैले गरिदिएको छ। यो क्वेसन त्यहाँनिर तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ है, त्यहाँनिर त्यो भिडियो राम्ररी हेर्नुहोला। त्यो भिडियोमा यो वेक्टर सम्बन्धी प्रुफ गरेको सबै क्वेसन हेर्नु, किनभने एउटा क्वेसन यहाँबाट फिक्स हो। अब 10 नम्बरमा के छ? 10 नम्बरमा के दिएको छ हामीले यहाँनिर भन्नुहोस् त? 10 नम्बरमा छ Find the equation of circle passing through 1, 2, 3, 1 and -3, -1 भनेर छ। अब यहाँनिर सिम्पली यसले के भन्यो, एउटा सर्कल छ, यो सर्कलमा तिनवटा पोइन्ट छ। यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो। एउटा भनेको 1, 2, अर्को भनेको 3, 1, अर्को भनेको -3, -1। सपोज यो सेन्टर हो, सेन्टरबाट मैले यसरी यहाँ ताने भने यो रेडियस हुन्छ, यो पनि रेडियस हुन्छ र यो पनि रेडियस नै हुन जान्छ। अब सोलुसनमा के गर्ने त? गिवन पोइन्ट्स के छ?
गिवन पोइंट्स भनेको 1,2, 3,1 एंड -3,-1 छ। इक्वेशन अफ सर्कल अथवा तपाईले के लेख्न सक्नुहुन्छ, जेनेरल इक्वेशन अफ सर्कल इज x-h को होल स्क्वायर प्लस y-k को होल स्क्वायर इक्वल्स टू r स्क्वायर। यो पॉइंट भनेको चाहिँ h कमा के हुन्छ, व्हेन x इक्वल्स टू 1 र y इक्वल्स टू 2 यो पॉइंट पुट गर्ने, 1-h को स्क्वायर प्लस 2-k को स्क्वायर इक्वल्स टू r स्क्वायर हुन्छ, यसलाई 1 मान्ने। त्यसैगरी एट 3,1 के हुन्छ, 3-h को स्क्वायर प्लस 2-k को स्क्वायर इक्वल्स टू r स्क्वायर हुन्छ, यसलाई 2 मान्ने। त्यसैगरी एट -3,-1 -3-h को स्क्वायर प्लस -1-k को स्क्वायर इक्वल्स टू r स्क्वायर हुन्छ, यो 3 मान्ने। अब यो इक्वेसन त r स्क्वायर सँग इक्वल छ, यो भ्यालु पनि r स्क्वायर सँग भनेपछि फ्रम 1 एन्ड 2 हेर्नुस् है त, दुईटै r स्क्वायर सँग इक्वल छ भने 1-h स्क्वायर प्लस 2-k स्क्वायर भनेको 3-h स्क्वायर प्लस 2-k स्क्वायर लेख्न सकिन्छ। यो भनेको 1-2h प्लस h स्क्वायर, 4-4k प्लस k स्क्वायर, 9-6h प्लस h स्क्वायर प्लस 4-4k प्लस k स्क्वायर। k स्क्वायर क्यान्सल, h स्क्वायर क्यान्सल। यो भनेको 5-2h माइनस 4k, यो भनेको 13-6h माइनस 4k। अब यो 6h र यो 4k 4k क्यान्सल पो हुन्छ है क्या, 4k र 4k क्यान्सल भयो, 6h माइनस 2h इक्वल्स टू 13-5, 4h इक्वल्स टू 8, h को भ्यालु त 2 आउन गयो, h को भ्यालु 2 आयो। अब यो भ्यालु 1 मा पुट गरौँ, पुटिङ h इक्वल्स टू 2 इन 1 हामीले के भेट्छौँ, 1-2 को स्क्वायर प्लस h को भ्यालु त भेटिम हामीले। त्यसैगरी ए यो गर्नुको साटो सुरुमा यो गरौँ, अब फ्रम यहाँनिर के छ अर्को 3-h छ अनि 1-k दिएको छ लास्टको इक्वेसन, भनेपछि फ्रम 2 एन्ड 3 गरौँ, फ्रम 2 एन्ड 3 यहाँबाट के आउँछ, 2 एन्ड 3 को इक्वेसनबाट 3-h को स्क्वायर, 3-h को स्क्वायर प्लस 2-k को स्क्वायर इक्वल्स टू यहाँनिर आउँछ -3-h को स्क्वायर, -3-h को स्क्वायर प्लस -1-k को स्क्वायर। यो भनेको 9-6h प्लस h स्क्वायर, यहाँनिर के आउँछ 4-4k प्लस k स्क्वायर, यो भनेको 9 अनि यहाँनिर प्लस 6h प्लस h स्क्वायर प्लस 1 प्लस 2k प्लस k स्क्वायर। अब यहाँनिर h स्क्वायर k स्क्वायर, h स्क्वायर k स्क्वायर, 9 र 9 क्यान्सल भयो, h को भ्यालु 1 छ पुट गरौँ, 6 टाइम्स 2 ए 2 रहेछ 4k इक्वल्स टू 6 टाइम्स 2 प्लस 1 प्लस 2k, यहाँनिर कति आयो -12 प्लस 4 भनेको -8, यहाँ 4k छ, यहाँनिर 12 प्लस 1 भनेको 13, यहाँ 2k छ। अब -8 माइनस 13 भनेको यहाँ 6k आउन गयो, 6k इक्वल्स टू -21 पो आउन गयो, त कहीँ गल्ती त भएन, 9 प्लस 6h प्लस h स्क्वायर छ, 4-4k छ, -6h -4k छ, h को भ्यालु 2 नै आयो, 6h माइनस यो एट 8 भयो, 3-h को होल स्क्वायर 2-k को स्क्वायर -3-h, यो पनि ठिकै छ, 3-h को स्क्वायर ए 1-k को स्क्वायर रहेछ नि त, 1-k को स्क्वायर चाहिँ रहेछ है, 1-k को स्क्वायर भनेपछि 1-2k प्लस k स्क्वायर यो चाहिँ आउँछ, यहाँनिर कति हुन्छ 2k हुन्छ है, यो भनेको कति हुन जान्छ 6 टाइम्स 2 प्लस 1 हुन जान्छ, यो भनेको कति छ यहाँनिर 2k छ, यो भनेको कति हुन जान्छ -12 11, यो भनेको 30 नै आयो, यो भनेको यहाँ कति आयो
यहाँ भ्यालु आउन गयो 4k इक्वल्स टू माइनस 24 भनेपछि k को भ्यालु -8। अब पुटिंग h इक्वल्स टू 2k इक्वल्स टू -18 1 मा पुट गरिम भने कति आउँछ 1 माइनस 2 को स्क्वायर प्लस -8 x माइनस एच भने पछि त x माइनस एच भने चाहिँ 1 माइनस 2 को स्क्वायर y माइनस k 2 प्लस 8 को स्क्वायर इक्वल्स टू r स्क्वायर भने चाहिँ 1 प्लस 100 इक्वल्स टू r स्क्वायर r स्क्वायर को भ्यालु 101 आयो भने चाहिँ इक्वेसन के आयो x माइनस 2 को स्क्वायर प्लस y प्लस 8 को स्क्वायर इक्वल्स टू 101 आयो जुन चाहिँ हाम्रो सर्कल को इक्वेसन हुन जान्छ। ठीक छ, कुरा लेखिसक्नु भयो? सक्यो सर। ल अब लास्ट क्वेशन चाहिँ तपाईँको होमवर्कै भयो किनभने अस्ति हामीले यो क्वेशन प्र्याक्टिस गरिसकेका छौँ। लेट यहाँनिर के छ यफ सज द्याट आर टु आर छ एन्ड जी सज द्याट आर टु आर छ बी डिफाइन्ड बाई यफ अफ यक्स इक्वल्स टु 2x प्लस 3 छ एन्ड जी अफ यक्स इक्वल्स टु एक्स स्क्वायर माइनस 1 छ रेस्पेक्टिभली भनेर छ। देन फाइन्ड 1 मा के छ यफ ओ यफ छ 2 मा के छ यफ इन्भर्स ओ जी छ 3 मा के छ जिओ यफ छ 4 मा के छ यफ जिरो सरी यफ ओ अनि यहाँ यफ ओ जी छ यसरी दिएको छ। अब यो क्वेसन चाहिँ तपाईँले सल्भ गर्नुपर्ने हुन्छ अगाडि हामीले गरेको तरिकाले है त अनि यो सकिन्छ। अब यो क्वेसन सेट त त्यस्तो